प्रधानमन्त्री ओली साताव्यापी युरोप भ्रमणका लागि आज साँझ जेनेभा प्रस्थान गर्दै द्विपक्षीय महत्वका विषयमा छलफल केन्द्रित हुने रेलमार्ग पूर्वाधार निर्माणका लागि सरकारले छुट्याएको बजेट अपर्याप्त सरकारी लक्ष्य पूरा नहुने रेल विभागका महानिर्देशक मिश्रको भनाई दक्षिण कोरिया जाने नेपालीहरूका लागि दसौँ भाषा परीक्षा सुरु नतिजा भने असार तेह्र गते प्रकाशित हुने मेक्सिको लगाउने भनिएको कर फिर्ता गर्ने अमेरिकाको निर्णय र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिस भिड्दै दुवै टोली पहिलो उपाधिको खोजीमा प्रधानमन्त्री केपी शर्मा ओली साताव्यापी युरोप भ्रमणको लागि आज स्विजरल्याण्डको जेनेभा प्रस्थान गर्दै हुनुहुन्छ प्रधानमन्त्री ओली साँझ सात बजेर पच्चिस मिनटमा त्यसतर्फ प्रस्थान गर्ने उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो भ्रमणका क्रममा द्विपक्षीय महत्त्वका विषयमा छलफल केन्द्रित हुने उहाँले बताउनुभयो प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले बेलायत स्विजरल्याण्ड र फ्रान्ससँगको सम्बन्धका आधारमा र सहकार्यलाई प्राथमिकतामा राखेर भ्रमण हुने बताउनुभयो भ्रमणका क्रममा नेपालले लामो राजनीतिक सङ्क्रमणकाल अन्त्य गरेको अवस्था र नयाँ संविधान जारी गरेपछिको अवस्थाबारे पनि प्रधानमन्त्री ओलीले राख्ने उहाँले बताउनुभयो भट्टराईले ब्रिटिस गोर्खा सम्बन्धी समस्याको बारेमा नेपालले आफ्नो राष्ट्रिय अडान र मान्यतालाई कायम राख्दै अघि बढ्ने उहाँले बताउनुभयो परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओलीले जुन दसमा पर्सी जेनेवास्थित आइएलओको सय वर्ष पुगेको अवसरमा आयोजित शतवार्षिकी कार्यक्रममा चौथो वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ कार्यक्रममा चालिस राष्ट्रका प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहनेछ जेनेवाको कार्यक्रम सकेर सोही दिन बेलुका प्रधानमन्त्री ओली बेलायत प्रस्थान गर्नुहुनेछ बेलायत भ्रमण अक्सफोर्ड विश्वविद्यालयमा सम्बोधन गरेर औपचारिक रूपमा सुरु हुने बताइएको छ भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले बेलायती समकक्षी टेरेजा मेससँग पनि द्विपक्षीय हितको विषयमा कुराकानी गर्ने कार्यक्रम तय भएको छ बेलायतको भ्रमण सकेर प्रधानमन्त्री ओली बाह्र जुनमा फ्रान्स स्थान गर्ने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ पेरिसमा उहाँले समकक्षी एडवार्ड फिलिप्ससँग भेटवार्ता गर्ने कार्यसूची तय भएको छ त्यस्तै ते विभिन्न तहका व्यक्तिहरूसँग भेटवार्ता हुने र नेपाली समुदाय सँग पनि भेटवार्ता हुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ पन्ध्र जुनमा प्रधानमन्त्री ओलीले युरोपस्थित नेपाली दूतावास राजदूतसँग छलफल गर्नुहुनेछ त्यस्तै प्रधानमन्त्री ओली जेनेभा बेलायत फ्रान्सका राजदूत र स्थायी प्रतिनिधिले आयोजना गर्ने रात्रिभोजमा पनि सहभागी हुनुहुनेछ सा। एक साता लामो भ्रमण सकेर प्रधानमन्त्री ओली आगामी शनिबार नेपाल फर्कने मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ रेल विभागले रेलमार्ग पूर्वाधार निर्माणका लागि सरकारले छुट्याएको बजेटले सरकारी लक्ष्य पूरा नहुन नसक्ने जनाएको छ सरकारले आगामी आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरका लागि सात अर्ब सत्तरी करोड रुपैयाँ छुट्याएको थियो सरकारले छुट्याएको रकमले रेलमार्ग निर्माणको आधारभूत कामहरू पनि गर्न नसकिने भन्दै विभागले असन्तुष्टि जनाएको छ रेलमार्ग निर्माणका चालु परियोजनाका कामसँगै जग्गा अधिग्रहण र मुआब्जाका लागि पनि सो रकम, का रकम अपर्याप्त हुने भन्दै विभागले यही अवस्थाले सरकारी लक्ष्य पूरा नहुने स्पष्ट पारेको हो सरकार आफैले आगामी बिस वर्षमा चार हजार किलोमिटर रेल सञ्चालन गर्ने लक्ष्य राखेको छ त्यसका लागि आगामी दस वर्षमा एक र अबको पाँच वर्षमा सात किलोमिटर रेल सञ्चाल निर्माण गर्ने बताउँदै आएको छ विभागले अबको केही महिनामा जयनगर जनकपुर खण्डमा रेल सञ्चालन हुने जनाएको छ पैतिस किलोमिटरको दूरीमा सञ्चालन गर्ने रेलको खरिदको प्रक्रिया पनि सुरु भइसकेको छ लालबन्दी निजगढ खण्डको चालिस किलोमिटरमा पनि यसै वर्ष रेल सञ्चालन गर्ने तयारी भए पनि बजेटकै कारण त्यसको काम पनि पूरा नहुने देखिएको छ सुन मार्ग निर्माणका लागि करिब छ अर्ब रुपैयाँ लाग्ने अनुमान छ यो रकम रेलमार्गका लागि सरकारले छुट्याएको कुल बजेटको झन्डै अठहत्तर प्रतिशत हो यस वर्ष सरकारले रेलमार्गलाई मुख्य प्राथमिकतामा राखेको भन्दै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको थियो विभागका महानिर्देशक बलराम मिश्रले सरकारले विनियोजन गरेको बजेटले भौतिक प्रगतिका उपलब्धि हासिल गर्न नसकिने बताउँदै बजेट अनुसार अघि बढ्दा सरकारी लक्ष्य पुरा नहुने उल्लेख गर्नुभयो विभागले पूर्व पश्चिम रेलमार्गका लागि जग्गा अधिग्रहण मुआब्जा तथा अन्य परियोजनाको काम अघि बढाउन भन्दै बिस अर्बको बजेट माग गरेको थियो सरकारले भने उसले माग गरेको रकमको निकै कम अर्थात् अडतिस दशमलव पाँच प्रतिशत बजेट मात्र विनियोजन गरेको छ पूर्वपश्चिम रेलमार्गको निर्माणका लागि सर्लाही रौतहट र महोत्तरीमा मात्र तीन अर्ब रुपैयाँ मुआब्जा वितरण गर्नुपर्नेछ विभागका डिभिजनल इन्जिनियर किरण कार्कीका अनुसार बर्दिवास पूर्व र नवलपरासी पश्चिमको काम पनि यसै वर्ष सुरु हुने भएकाले बजेटको समस्या हुनेछ यद्यपि आवश्यक परे रकम थप गरिदिने अर्थ मन्त्रालयले आश्वासन दिएकाले कामलाई भने तीव्रताका साथ अघि बढाउने उहाँले बताउनुभयो भाषा परीक्षा मार्फत दक्षिण कोरिया जाने नेपालीहरूको दसौँ भाषा परीक्षा आज सुरु भएको छ यो वर्ष इपिएस परीक्षाको लागि बयानब्बे हजार तिन सय छत्तरजनाले आवेदन दिएका थिए यसमध्ये औद्योगिक क्षेत्रमा त्रिसठी हजार चार सय सतासीजना र कृषि तथा पशुपालनतर्फ अठाइस हजार आठ सय उनानब्बेजनाले फारम भरेको इपिएस कोरिया शाखाले जनाएको छ कोरियाको भाषा परीक्षामा गत वर्ष बयासी हजार दुई सय पैँतिसजनाले आवेदन दिएका थिए आज र भोलि हुने परीक्षा काठमाडौँ र पोखराका विभिन्न बत्तीस केन्द्रमा सञ्चालन हुनेछ शाखाले भाषा परीक्षाको लागि काठमाडौँका अठाइस र पोखराका चारवटा केन्द्रको व्यवस्था गरेको छ दुई सिफ्टमा सञ्चालन हुने परीक्षाको पहिलो सत्र बिहान साढे आठ बजेबाट सुरु भएको छ दोस्रो सिफ्ट भने बिहान साढे एघार बजे सञ्चालन हुनेछ सन् दुई हजार आठबाट नेपाली कामदार लैजान सुरु गरेको दक्षिण कोरियाले यो वर्ष हालसम्मकै सबैभन्दा बढी दस हजार पचासजना नेपाली कामदार लैजाने घोषणा गरिसकेको छ कोरियाले यस वर्ष उत्पादनतर्फ सात हजार पचास र कृषि पशुपालनतर्फ तिन हजार नेपाली कामदार लैजानेछ भाषा परीक्षाको नतिजा असार तेह्र गते प्रकाशित गर्ने इपिएस यसअघि नै तय छ अर्ग्यानिक तरकारी खेतीलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ धनकुटामा खेतीका लागि माटो परीक्षण सुरु गरिएको छ अर्ग्यानिक तरकारी उत्पादन तथा कृषि पर्यटन सहकारी संस्थाको पहलमा प्राविधिकद्वारा पहिलो चरणमा धनकुटा नगरपालिका छ नम्बर वडाबाट माटो परीक्षणको काम सुरु भएको हो अर्ग्यानिक तरकारी खेतीका लागि पहिलो चरणमा माटो परीक्षण थालिएको आयोजक संस्थाका अध्यक्ष भीमा खनालले बताउनु भयो पछिल्लो समय अर्ग्यानिक खेती अर्ग्यानिक तरकारी खेतीतर्फ कृषक आकर्षित बन्दै गएकाले माटोको अवस्था पत्ता लगाउन परीक्षण थालिएको खनालले जानकारी दिनुभयो काठमाडौँ उपत्यका नेवार समुदायले आज सिठी नख पर्व मनाउँदैछन् कुमार षष्ठी तिथिका दिन पर्ने यो पर्वमा कार्तिकेय कुमारको पूजा गर्ने चलन छ प्रत्येक वर्ष ज्येष्ठ शुक्ल षष्ठीको दिन मनाइने चाडमा भगवान महादेवका जेठा छोरा कुमार कार्तिकेय जन्मेको दिन हुनाले यस दिनलाई कुमार षष्ठी पनि भनिन्छ देवाली मनाउन नपाएकाहरू यस दिन कुलदेवताको पूजा गर्न जान्छन् रामायणका अनुसार आज रामले लङ्काका राजा रावणको वध गरेको दिन पनि हो आजका दिन चतामरी मास सानो केराउ मुगीको बारा लगायतका छ किसिमका रोटी सहित छ किसिमकै तरकारी बनाएर कार्तिकीय कुमार र भूमिको विशेष पूजा गरिन्छ लिच्छवी कालदेखि नै यो चाड मनाउने परम्परा सुरु भएको जनविश्वास छ काठमाडौँको जयसी देवलमा रहेको कार्तिकीय कुमारको मन्दिरमा छ किसिमको रोटी र छ किसिमका तरकारी चढाएर पूजा गर्ने गरिन्छ सिठी नख पर्व मुख्य रूपमा इनार कुवा ढुङ्गेधारा पोखरी लगायतका पानीका स्रोतहरूको सरसफाई गर्ने गरिन्छ कान्तिपुर डायरीमा ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले मेक्सिकोका सामग्रीमा कर वृद्धि गर्ने निर्णय फिर्ता लिएको छ मेक्सिको हुँदै अमेरिका प्रवेश गर्ने अवैध आप्रवासीहरू नियन्त्रणमा नसघाए कर वृद्धि गरिने चेतावनी दिएको अमेरिकाले निर्णय फिर्ता लिएको हो अवैध आप्रवासी नियन्त्रणमा अमेरिकालाई सघाउन मेक्सिको सहमत भएपछि अमेरिकाले आफ्नो निर्णय फिर्ताको घोषणा गरेको हो यो विषयमा अमेरिका र मेक्सिको बीचको वार्ता सकारात्मक रहेको र द्विपक्षीय सम्झौता समेत भएको बीबिसी गरेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको माइक ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत दक्षिणी सीमाबाट मुलुक प्रवेश गर्ने अवैध आप्रवासी नियन्त्रणमा मेक्सिकोले सघाउने बताएपछि आगामी सोमबारबाट कार्यान्वयनमा ल्याउने भनिएको कर वृद्धिको निर्णय फिर्ता गरिएको जानकारी दिनुभयो अब खेल प्रसङ्ग नुवाकोट गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज विभागीय त्रिभुवन आर्मी र सङ्कटा क्लबीच प्रतिस्पर्धा हुँदैछ नुवाकोटको बटार स्थानीय क्याम्पसको खेल मैदानमा अपरान् चार बजे डिटोलीबीचको प्रतिस्पर्धा सुरु हुनेछ सङ्कटाले प्री क्वार्टर फाइनलमा चितवन एघारले हराएको थियो आर्मी भने बाई पाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको हो यसअघि हिजो भएको खेलमा हेटौँडाको विजय युथ क्लबलाई दुई एकले हराउँदै आयोजक नुवाकोट एघार प्रतियोगिताको सेमी प्रवेश गरेको थियो दस टोली दस टोलीले प्रतिस्पर्धा गर्ने गोल्ड कपको उपाधि विजेताले छ तथा उपविजेताले तिन लाख रुपैयाँ हात पार्नेछन् तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज दुई विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदैछ विभागीय डर्बीको उपाधि भिडन्त पुरुस्त। कृतिपुर कृतिपुर स्थित त्रिपु क्रिकेट मैदानमा केही बेरपछि सुरु हुनेछ खेलमा टस जितेको आर्मीले पहिला ब्याटिङ गर्ने निर्णय गरेको छ यसअघिका दुवै संस्करणमा फाइनलमा पुगेर पनि एकल उपाधि जित्न नसकेको आर्मी यो पटक भने विभाग विभागीय टोलीलाई शिकार बनाउन चाहन्छ आर्मी र पुलिस बीचको पहिलो संस्करणको फाइनल खेल वर्षाले अवरुद्ध भएपछि दुवैलाई संयुक्त विजेताको घोषणा गरिएको थियो दोस्रो संस्करणको उपाधि भने अर्को विभागीय टोली एपिएफले उचालेको थियो सेमिफाइनलमा आर्मीले प्रदेश तीनलाई तथा पुलिसले एपिएफलाई हराउँदै उपाधि यात्रा तय गरेका हुन् नेपाल इन्टरनेसनलको आयोजनामा जारी प्रतियोगिताको विजेता दस टोली विजेताले बीस तथा उपविजेता टोलीले दस लाख रुपैयाँ प्राप्त गर्नेछन् प्रतियोगितामा तिन विभागीय र सात प्रदेशका गरी दस टोली सहभागी छन् इङ्ल्यान्ड र वेल्समा जारी एक दिवसीय विश्वकप क्रिकेटमा आज दुई खेल हुनेछन् आजको पहिलो खेलमा आयोजक इङ्ल्यान्ड र बीच प्रतिस्पर्धा हुनेछ सुरुवाती दुई खेलमा समान एक जित र एक हार भोगेका दुवै टोली दोस्रो जितको खोजीमा रहनेछन् कार्डिफमा नेपाली समयअनुसार अपरान्न सवा तिन बजे मैदान उत्रँदा दुवै टोली स्पष्ट जित निकाल्दै तालिकामा अङ्क थप्न चाहन्छ चा। पहिलो समय सशक्त रूपमा उदाएको बङ्गलादेश पनि आयोजकलाई स्तब्ध पार्दै आफ्नो जवाफ कायम राख्न चाहन्छ आजै काउन्टी ग्राउन्डमा न्युजिल्याण्ड र अफगानिस्तान प्रतिस्पर्धा गर्नेछन् दुवै खेलमा जित हार पारेको केबिल्स टोली तेस्रो जितसँगै सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाउने योजनामा रहेको छ सुरुवाती दुवै खेलमा हार भोगेको अफगानिस्तान जारी विश्वकपमा पहिलो अङ्कको खोजीमा रहनेछ यी दुवै बीचको खेल नेपाली समयअनुसार साँझ सभा छ बजी सुरु हुनेछ यसअघि गए रातिको खेल वर्षाले रद्द भएपछि पाकिस्तान र श्रीलङ्कालाई एक एक अङ्क प्रदान गरिएको छ हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ दस बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ सुरज र प्रकाश आज्ञा माग्छौ नमस्कार रेडियो